त्यो तिमीहरूले दिने हुन्छ नि त स्माइल त्यो नै हो क्या मैले हुन्छ नि स्ट्रिट फोटोग्राफी गर्छु रोकिदिउँ गुड नाइस पोज पनि हो थाहा नै हुँदैन क्या ऊ निस्किन्छ अनि फर्किँदा उसँग के प्रोडक्ट हुन्छ कस्तो फोटो हुन्छ भने थाहा नै हुँदैन क्या सो म चाहिँ के भन्छु भन्दाखेरि होइन कतिहरूले जज गर्छ नि होइन हजुर अब स्ट्रिट फोटोग्राफरको लाइफमा नि होइन थाहा नै हुँदैन क्या ऊ निस्किन्छ अनि फर्किँदा उसँग के प्रोडक्ट हुन्छ कस्तो फोटो हुन्छ भने थाहा नै हुँदैन क्या सो म चाहिँ के भन्छु भन्दाखेरि होइन कतिहरूले जज गर्छ नि होइन डन जज है जज गर्नु राम्रो नि होइन एटलिस्ट एउटा केही राम्रो कन्टेन्ट दिइरहेको छु नि त नेपालको युट्युब कम्युनिटीमा कोही नगरेको चिज गरिरहेको छु नि सो एप्रिसिएट इट भन्छु अनि स्ट्रिटमा मान्छेहरूसँग कस्तो इमोसन हुन्छ भन्ने थाहा हुँदैन कि उनीहरूलाई मैले भूत भनेर एज अ घोस्ट रिप्रेजेन्ट गर्छु क्या किनभने उनीहरू ह्याप्पी पनि हुनसक्छ स्याड पनि हुनसक्छ वी मे कोलाइड होइन कोहीसँग झगडा पनि पर्न सक्छ अनि कोहीले हुन्छ नि त राम्रो एप्रिसिएसनहरू पनि दिन सक्छ सो थाहा नै हुँदैन क्या के हुन्छ भनेर चाहिँ सो वाट्सएप एभ्री वेलकम टु ब्रान्ड न्यू एपिसोड अनि आज चाहिँ म किर्तिपुरमा छु होइन पहिला जस्तो चाहिँ छैन अब हल्का शान्त हुँदै गर्छ मान्छेहरू नै आउन छोडिसक्यो अलमोस्ट हुन्छ नि त पहिला जस्तो त्यही ठिकै छ साइलेन्समा पनि एउटा स्ट्रिट फोटोग्राफी गरेको मजा नै छुट्टै छ होइन बिग फोटोग्राफर सो त्यही हो एज युजल लेट्स स्टार्ट द गेम भयो हजुर यतिको बसेको एउटा फोटो खिच्दा हुन्छ है पहिला कहीँ सोध्नुपर्छ होइन सबै कम्फोर्टेबल हुँदैन स्ट्रिट फोटोग्राफीमा सो बेटर आक्स कहिले काहीँ नाइस सट धन्यवाद बुवा धन्यवाद एउटा कुरा चाहिँ के खुसी लाग्छ भन्दा मस्त खिच्दै हिँड्छु नि होइन मान्छेहरूले स्माइल दिन्छ क्या द्याट आई नो यु होला त्यो चाहिँ एकदम खुसी लाग्छ खिच्दिउँ यस्तो गर ल भागतिर ओके यता हेर आयो राम्रो आयो बाई ल जाइदियो त्यही हो तिमीहरूले दिने हुन्छ नि त स्माइल त्यो नै हो क्या मैले हुन्छ नि स्ट्रिट फोटोग्राफी गर्छु केही पाउँदिनँ त मलाई थाहा छ होइन डुलेर हुन्छ आफ्नो पैसा खर्च गरेर त्यहाँदेखि ठिकै छ तिमीहरूले चिन्छ स्माइल गर्छ त्यही हो सबैभन्दा ठुलो कुरा आफूले अन गरेको मैले अहिलेसम्म पनि अलमोस्ट म 2 वर्षपछि नै आयो होला यार इट्स बिन सो लङ ठ्याक्क सनसेट हुँदा रहेछ होइन एउटा हाफ टाइपको खिचौँ न लेट्स गिभ अ ट्राई सिलुएट आयो अहिले चाहिँ सो अब चाहिँ होइन अब यतातिर हुन्छ नि त एउटा भाइब्सहरू दामी नै छ जस किर्तिपुरको धेरै पछि आएर नि होला कस्तो सुन्न जस्तो लागिसक्यो म तर होइन कति सिरिजहरू गरिसकेँ मैले तर पनि अझै पनि होइन एउटा डर छ क्या कसरी रियाक्ट गर्ला मान्छेहरूले भन्ने अझै पनि डर हुन्छ नि ममा छ क्या स्किल देखाउ म फोटो दिन्छु होइन ल को छ यहाँ हरिफ को छ स्किल देखाउनमा ल होइन ल देखाइदिनु पर्यो ल भयो आयो दामी नाइस वान दामी आइदिएर यो त अहिले चाहिँ म लहनाको साइड आइपुगेँ होइन माथितिर जाउँ न के छ अलिकति यतापट्टि चाहिँ म घुमेको नि थिएन पहिला आज चाहिँ हल्का घुमिदेऊ
यहाँ चाहिँ एउटा दाले बाँसुरी बजाएको देखेँ, खिचिदिउँ न। मिठो बजाउनु हुँदो रहेछ यार। राम्रो यार सर्ट पनि। बच्चा यहाँ को यस्तो गर्यो हँ? सबै फटाहरू बच्चा चाहिँ यस्तै गर्थे। अरू आफै बुझ्छ। एउटा कुरा चाहिँ के खुसी लाग्छ भन्दाखेरि यस्तो कीर्तिपुर, भक्तपुर हैन, यो साइडमा चाहिँ स्टिल इट्स सेम क्या। हाई दिन्छु ल। दुईजना आऊ न, दुईजना अब क्या किन लुकेको र? ल भाइ म गएँ, त्यसो भए नखिच्ने भए गएँ। हुन्छ जाम, खिच्ने कि नै? त्यत्तिकै बस, त्यत्तिकै ल। अब खिच्ने भए खिचिदिन्छु, नत्र म गएँ, बाई। लुक्दिरा साँच्ची नखिच्ने? नखिच्ने साँच्ची? राम्रो निकालिदिन्छु, त्यत्तिकै बस। राम्रो आएन नि डिलिट गरिदिन्छु। ल ल ल। यता हेर न एकचोटि, एकचोटि हेर त, एकचोटि हेर न यहाँ, एकचोटि हेर, एकचोटि मात्रै। मैले के निकालेको छु यहाँ हेर न। लुकेको हेर, यहाँ हेर्न आऊ। ल गएँ म। ए खिचेँ मैले। ल गएँ, बाई। ए ल जयदिर भने तर कस्तो टुच्च हेरेको, राम्रो आयो यार सर्ट पनि। गुड, नाइस पोज। तनी हो, तनी पोज दिने। हाँ जा अलि जा यता ल ल। नाइस पोज ल, फोटो हेर। तनी खिच्ने? हाँ तनी खिच्ने? खिच्ने भाइ जा। खिच्यौँ यस्तरी दुईजनालाई, यस्तरी। भाइ बाई बाई, त्यसो भए बाई। यता कता निस्किनु मिल्छ दिदी? यता निस्किनु मिल्छ? रोक खिच्दिउँ, खिच्दिउँ रोक। रोइदिएर यार, लास्ट रहेछ यार त भाइ त। चाहिँ केटाहरू खेल्दै रहेछन्, उति सर्ट हानिदिनुपर्छ जस्तो छ। नाइस। हजुर भ्लग गर्छु, स्ट्रिट फोटोग्राफी। आइपुगेको पनि होइन, गल्लीको रमाइलो चाहिँ छँदै छैन क्या। जस्तो सुकै ठाउँमा जाऊँ होइन, यो गल्लीको मजा अहिलेसम्म कहीँ पाएकै थिएन क्या। कस्तो राम्रो है, सानो नानी साइकलसँग खेला।
थ्याङ्क यू टु एभ्रिवान होइन जसले पनि आजको एपिसोड योसम्म हेऱ्यो अनि यहाँ किर्तिपुर इज अलवेज अमेजिङ होइन रमाइलो भयो जस त्यही हो बिङ अ स्ट्रिट फोटोग्राफर होइन अलवेज बिङ अन स्ट्रिट भनेको एउटा अमेजिङ कुरा हो एन्ड थ्याङ्क यू जस यहाँसम्म हेर्दै होइन एन्ड किप सपोर्टिङ धेरै म्याच जानु छ धेरै गर्नु छ होइन स्ट्रिटलाई पनि चिनाउनु छ नेपालबाट इन्टरनेसनल लेभलमा जाने सोच छ क्या मेरो चाहिँ होइन लेट्स सी कतिसम्म गइन्छ सो त्यही हो थ्याङ्क यू एभ्रिवान फेरि अब नेक्स्ट एपिसोड आइहाल्छ होइन त्यही हो स्टे ट्युन किप लभिङ किप सपोर्टिङ दिस स्ट्रिट फोटोग्राफर है त